वर्षात धेरै महिनापछि गोर्खा बजारमा पानी परेको छ। पानीको पहिरो छिट्टासँगै धन्केका वर्षातहरू, कालो निलो भएका आकाश, पानीको पहिरो थोप्पाले जमिनलाई छुँदा आउने यो माटोको बास्ना सुइरहँ झैँ लाग्छ। पानीको छिट्टाहरूमै रमाइरहँ झैँ लाग्छ। पानीले कुटे होला कति मानिसहरू, छेके होला कतिका गन्तव्यहरू। पानीको छिट्टासँगै रमाएको मनमा बादल गज्रिएर चट्कने चटक्क हानेर कसैको याद पनि दिएकै छ। कहिलेकाहीँ लाग्छ बादलहरू पनि उसको यादमा भइरहेको छ। वर्षात नाली रोडहरूमा बगेको पानीले आफूसँग आकाशमा भएको धुलो मैलो पनि लैजानेछ। अनि वर्षात रोकिएपछिको बिहानीको पहिलो घामसँगै गोर्खा बजार चम्किनेछ अनि हिमालहरू भास्नेछन्। अनि देखिनेछ गोर्खा बजारको टुप्पामा घोडे हिमाल टल्केको। हाम्रो गोर्खा सुन्दर गोर्खा।